का न्यूज एक्सप्रेस को साथ मा विजय स्टील बॉर्न टू रूल नेपाल को अति लोकप्रिय मोटरसाइकिल हीरो सुपर स्प्लेंडर विजय सीमेंट तपाईको सपना को मजबूत निर्माण प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश 1 जारी गरिदिएपछि सत्तारूढ नेकपामा बवण्डर मचिएको छ। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले राष्ट्रपतिबाट जारी गरिएको अध्यादेश तत्काल खारेज गर्न माग गर्नुभएको छ। गणपूरक र सर्वसम्मतिमा निर्णय लिनुपर्ने, प्रबन्ध हटाएर बहुमतकै आधारमा निर्णय गर्न मिल्ने गरी अध्यादेश ल्याइएपछि नेकपामा दाहाल नेपाल पक्ष आक्रोशित भएको हो। दाहालले भने स्थायी कमिटिको बैठक चलिरहेका बेला पार्टीमा परामर्श नगरी अध्यादेश ल्याउनु सरकारको असंवैधानिक हरकत भएको टिप्पणी गर्नुभएको छ। यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा आफ्नो पार्टीको प्रष्ट विमति रहेको बताउनु भएको छ। सरकारले परिषद अध्यक्ष प्रधानमन्त्री सहित बहाल रहेका बहुमत सदस्य उपस्थित भएमा बैठक बस्न सक्ने गरी अध्यादेश ल्याएको थियो। यसबाट सर्वसत्तावादी सोच प्रष्टिएको देउवाले बताउनु भएको छ। उपसभामुख पद खाली राखेर सभामुख जस्तो गरिमामय व्यक्तित्वलाई विश्वासमा नलिई कोरम पुगेन भन्नु हास्यास्पद छ। उहाँले ट्विट गर्दै भन्नुभएको छ, संसद अधिवेशन छलेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु अलोकतान्त्रिक छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले समृद्ध नेपाल सुखी नेपालीको नारालाई पूरा गर्न स्वास्थ्य, शिक्षा, कृषि र पर्यटन क्षेत्रको विकासमा स्थानीय तहले सहयोग गर्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँ महानगरपालिकाले त्रिवेशी क्षण अस्पताललाई सिटी स्क्यान मेसिन खरिदको लागि आर्थिक सहयोग उपलब्ध गराउने सम्बन्धमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ महानगरपालिकाले त्रिवेशी क्षण अस्पताललाई उपलब्ध गराउन लागेको सहयोग महत्त्वपूर्ण रहेको पनि बताउनु भएको छ। सरकारले स्वास्थ्य सेवा सर्व सुलभ हुनुपर्छ भन्ने मान्यता राखेको र त्यसको लागि सरकारी अस्पताललाई सबल बनाउनु पर्नेमा जोड दिनुभएको छ। विभिन्न अस्पतालहरूले अनुचित ढङ्गले सेवा दिएको गुनासो जनस्तरबाट आउने गरेको उल्लेख गर्दै उपप्रधानमन्त्री पोखरेलले स्वास्थ्य क्षेत्रको नीति संरचना योजना र कार्यक्रममा सुधार गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। संघीय संसदको विकास तथा प्रविधि समितिले संघीय संसद भवन निर्माणको निर्धारित समयभित्रै सम्पन्न गर्न कार्ययोजना बनाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले निर्माणाधीन संघीय संसदको नयाँ भवन निर्माण कार्यको भौतिक प्रगति सन्तोषजनक नदेखिएको भन्दै नयाँ कार्ययोजना बनाई निर्धारित मितिमा सम्पन्न गर्न निर्देशन दिएको हो। बैठकका निर्णयहरू सुनाउँदै सांसद गणेश कुमार पहाडीले 3 वर्षभित्रै निर्माण सम्पन्न गर्न कार्ययोजना बनाई काम गर्न र सो कार्ययोजना समितिमा समेत पेश गर्न सहरी विकास मन्त्रालयलाई निर्देशन दिनुभयो। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त भएको पुरानो प्रतिनिधि सभाको ग्यालरी बैठकको ऐतिहासिक मौलिकता र पहिचान कायम हुने गरी अत्याधुनिक सुविधा सम्पन्न भवन निर्माण गर्ने कार्यलाई पहिलो प्राथमिकतामा राखी तत्काल पुनर्निर्माणको कार्य अगाडि बढाउन पनि मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै भौगोलिक दृष्टिकोणले जोखिममा रहेका घर तथा बस्तीहरूलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्न समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले सहरी विकास मन्त्रालय अन्तर्गतका कार्यक्रमहरूलाई प्रभावकारी कार्यान्वयन गर्न समेत निर्देशन दिएको छ। केही गाउँपालिका नगरपालिका भन्दा समृद्ध रहेकोले त्यस्ता गाउँपालिकाको नयाँ भौतिक संरचना निर्माणको लागि विद्यमान नियमावली, निर्देशिका र कार्यविधिमा सुधार गर्ने व्यवस्था मिलाउन समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। उखु किसानको आन्दोलनमा प्रतिपक्षी दलहरू नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपाले ऐक्यबद्धता जनाएका छन्। काठमाडौँको माइतीघरमा भइरहेको किसानहरूको आन्दोलनलाई काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा र जसपाका नेताहरू पुगेर ऐक्यबद्धता जनाउनु भएको हो। नेताहरूले किसानसँगै धरनामा बसेर आन्दोलनमा ऐक्यबद्धता जनाए का छन्। सो क्रममा काङ्ग्रेस प्रवक्ता शर्माले किसानहरू उखुको मोल खोज्न नभई सरकार खोज्न आएको बताउनु भएको छ। उखु उद्योगीले आफ्नो व्यक्तिगत समस्या देखाउँदै भुक्तानी नदिए पनि सरकारले भुक्तानी दिलाउन तत्परता देखाउनुपर्ने प्रवक्ता शर्माले बताउनु भएको छ। यस्तै अहिले सरकारमा बस्नेहरूले कमिसनलाई चिन्ने र तर किसानलाई नचिन्ने गरेको बताउनु भएको छ। चुनावको बेला किसान र मजदुरलाई साथमा लिएर सरकारमा पुगेका मन्त्रीहरूले अहिले तिनै किसानहरूलाई नचिनेको बताउनुभयो। प्रदर्शनमा आउने किसानहरू किसान नै होइनन् भन्ने तिनै किसानहरूलाई नचिनेको बताउनु भएको छ। प्रदर्शनमा आउने किसानहरू किसान नै होइनन् भन्ने मन्त्रीको भनाई सरकारको आधिकारिक धारणा हो वा होइन भन्दै प्रश्न समेत गर्नुभएको छ। किसानको आन्दोलनलाई ऐक्यबद्धता जनाउन पुगेका जसपाका नेताहरूले चिनी मिलका सञ्चालकहरूलाई गिरफ्तार गरेर भए पनि किसानको पैसा दिलाउनु पर्ने बताएका छन्। चिनी उद्योगीहरूले किसानको पैसा नदिए
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भने कारवाही गर्ने भएको छ। मंगलबार मन्त्रालयमा चिनी उद्योगीहरूसँगको भएको छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले किसानको पैसा भुक्तानी नगरे कारवाही गर्ने बताउनु भएको हो। उद्योगीहरूसँगको भेटपछि मन्त्रालयका प्रवक्ता डाक्टर नारायण प्रसाद रेग्मीले चिनी उत्पादक संघका अध्यक्षलाई किसानको भुक्तानी नदिए उद्योगीहरूलाई मन्त्रालयले कारवाही गर्ने जानकारी गराएको बताउनु भएको छ। प्रवक्ता रेग्मीले किसानको समस्या समाधानको लागि मन्त्रालय संवेदनशील भएको पनि बताउनु भएको छ। नेपालमा परीक्षणमा कमी आएसँगै कोरोना संक्रमितको संख्यामा पनि कमी आएको छ। पछिल्लो 24 घण्टामा 7,117 नमुनाको मात्रै पिसिआर परीक्षण गरिएको छ, जसमा 936 जनामा कोरोना संक्रमण देखिएको छ। थपिएका संक्रमित मध्ये 585 पुरुष र 351 महिला रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कुल परीक्षणको 13% संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 438 संक्रमित थपिएका छन्। काठमाडौँमा 310, ललितपुरमा 86 र भक्तपुरमा 42 थपिएका हुन्। यो सँगै देशभर कुल संक्रमितको संख्या 2,50,180 पुगेको छ। नेपालमा कोरोनाको कारण थप 14 मृत्यु भएको छ। यससँगै देशभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 1,730 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,996 जना संक्रमण मुक्त भएका छन्। देवघाटमा 3 करोड लगानीमा बालिका आश्रम भवन बन्ने भएको छ। लोक कल्याण सेवा प्रतिष्ठानको श्रीराम जानकी बालिका आश्रम भवनको मंगलबार शिलान्यास गरिएको छ। भरतपुर महानगरका मेयर रेणु दाहालले भवनको शिलान्यास गर्नुभयो। 3 तले भवनमा 32 कोठा रहनेछन्। भवन निर्माणको लागि भरतपुर महानगरले 20 लाख, बागमती प्रदेश सामाजिक विकास मन्त्रालयबाट 20 लाख, वडा कार्यालयले 3 लाख रुपियाँ सहयोग गर्नेछ। प्रतिष्ठानका महासचिव रामेश्वर प्रसाद खनालले भवनमा कन्या गुरुकुलम सञ्चालन गरिने लक्ष्य रहेको बताउनु भएको छ। उहाँका अनुसार 108 जनालाई आवश्यक रूपमा गुरुकुल शिक्षा दिने योजना रहेको छ। उहाँले यो वर्ष भवनको पहिलो तला निर्माण सक्ने लक्ष्य रहेको बताउनुभयो। मेयर रेणु दाहालले अभिभावकविहीन बालिकाको संरक्षणमा आश्रमले महत्त्वपूर्ण भूमिका खेलेको पनि बताउनु भएको छ। उहाँले भवनको नक्सा पासमा लाग्ने रकममा छुट दिने बताउनु भएको छ। महानगरले प्रतिष्ठानलाई आश्रम सञ्चालनको लागि 5 कट्ठा जमिनको भोगाधिकार दिएको छ। मेयर दाहालले महानगर सबै धर्म संस्कृतिको जगेर्ना र विकासमा प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। राम जानकी बालिका आश्रममा हाल 32 जनाले आवश्यक सुविधा लिएका छन्। आश्रमकी अध्यक्ष सावित्री टन्डनले 39 जना बालबालिकालाई परिवारको खोजी गरी परिवारमा पुनर्स्थापना गरिएको बताउनु भएको छ। आश्रममा 150 बढीले दैनिक भोजन गराउने अभिभावकको रूपमा सूचीकृत भइसकेका छन्। आश्रम सञ्चालनमा मासिक 1.5 लाख खर्च हुने गर्छ। आश्रममा 21 जिल्लाका बालिका आश्रित छन्। स्थानीय प्रशासनको सिफारिसमा आश्रमले अभिभावकविहीनहरूलाई आवश्यक सुविधा दिँदै आएको छ। आश्रममा रहेका बालिकाले नजिकैको सीताराम माविबाट औपचारिक शिक्षा लिन्छन् भने बिहान बेलुका योगा, सङ्गीत र धर्मशास्त्रका कक्षा हुने गर्छन्। कार्यक्रममा गुन्टाज दाहालले सामूहिक सहयोगले आश्रम व्यवस्थित बन्दै जाने बताउनुभयो। भवन निर्माण समितिका अध्यक्ष केदारनाथ तिमिल सिन्हाले आश्रममा सडकमा व्यवहारस्य भेटिएका, घर परिवारबाट टाढिएका, बाआमा गुमाएर बेसार बनेका बालबालिकाहरूलाई संरक्षण गर्दै आएको बताउनु भएको छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विजया सिमेन्ट, तपाईँको सपनाको मजबुत निर्माण।